नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईकै समस्या र गुनासा जुन कोरोना भाइरस कोभिड-19 पछि निम्तिएका छन् ती कुराहरू सुन्ने गर्दछौँ र ती कुराहरू सम्बन्धित निकाय समक्ष राखेर समाधानको पहल गर्ने गर्दछौँ। त्यसैले हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौँ जहाँ तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी यहाँहरूलाई बताइरहेका छौँ कि अहिलेको यो असहज स्थिति जहाँ हामी खुला रूपमा हिँड्न सक्दैनौँ र यो असहज स्थितिमा तपाईका विभिन्न समस्या हुन सक्छन्, सामाजिक, आर्थिक, शैक्षिक लगायत विभिन्न समस्या छन्। हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई राख्नुहोस्। हामी ती तपाईका समस्याको समाधान खोज्ने हेतुले यो कार्यक्रम लिएर आएका छौँ। त्यसैले तपाईको समाधान खोज्ने हाम्रो उद्देश्य हो र हामी खोज्ने प्रयास गर्नेछौँ। तपाईले हामीलाई सम्पर्क गर्न सक्ने माध्यम के हुन् त? अहिले हामी त्यो प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं हाम्रा सम्पर्क माध्यमहरू। तपाईलाई कुन सम्पर्क माध्यम पाएक पर्छ त्यो सम्पर्क माध्यममा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीलाई दैनिक रूपमा विभिन्न समस्याहरू यहाँहरूले नै टिपाउनुहुन्छ, गुनासाहरू टिपाउनुहुन्छ। यसैबीच आज पनि हामीसँग केही गुनासाहरू छन्। ती गुनासाहरूको सम्बोधन गर्ने हेतुले आज हामी उपस्थित भएका छौँ। अहिले कोरोना भाइरस कोभिड-19 को बहाना बनाएर अथवा विभिन्न बहानामा बजारमा महँगी बढेको छ र साथसाथै कम गुणस्तरका सामानहरू उपभोग गर्न बाध्य भएका छन् उपभोक्ता। यसैका बारेमा हामीलाई गुनासा प्राप्त भएका छन्। त्यसैले हामी तपाईका ती गुनासाहरूको सम्बोधनका लागि हामी कुराकानी गर्न गइरहेका छौँ। आज वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकसँग साथसाथै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्षसँग पनि आज हामी कुराकानी गर्दैछौँ। सुरुमा म कुराकानी गर्न गइरहेको छु वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीज्यूसँग। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, नमस्कार पनि। जस्तो अहिले यो कोरोना भाइरस कोभिड-19 पछि अहिले बजार खुलेको छ, यो लकडाउनको समयमा पनि केही तरकारी, खाद्यान्न लगायतका पसलहरू सञ्चालन भएकै थिए। तर यो कोरोना भाइरसको बहाना बनाएर अहिले जसरी महँगी बढेको छ, केही महिनादेखि अहिलेसम्म पनि हेर्ने हो भने पनि यो महँगी चाहिँ अत्यधिक बढेको, कुनैमा 100% मूल्य वृद्धि भएको भनेर हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। साथसाथै हामीलाई केही गुनासो पनि प्राप्त भएका छन्। तपाईँले यस विषयमा अहिले केही दिन यता अनुगमन पनि गर्नुभएको छ, कतिलाई कारबाही पनि गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामीलाई केही प्राप्त गुनासाहरू अहिले म यहाँलाई केही राख्न चाहन्छु। जस्तो अहिले यो केही व्यापारीहरूको गुनासो चाहिँ के आएको छ भने यो लकडाउनको समयमा जसरी चाहिँ यो उहाँले आफ्नो व्यवसाय, आफ्नो पसल सञ्चालन गर्न पाउनु भएन, त्यसले गर्दा उहाँको पसलमा रहेका कति सामानहरूको चाहिँ म्याद गुज्रियो भनेपछि त्यो घाटा उहाँलाई भयो। त्यसले गर्दाखेरि पनि उहाँले चाहिँ आफ्ना सामानहरू चाहिँ अहिले चाहिँ महँगो मूल्यमा वा भनौँ त्यो आफ्नो घाटा पूर्ति गर्ने हिसाबबाट पनि त्यो जानु परेको भनेर पनि आएको छ। जुन जुन सामानको म्याद गुज्रेको छ त्यसको जिम्मा चाहिँ वितरक अथवा उत्पादकले लिनुपर्छ। त्यसकारणले पसलले चाहिँ जानकारी गराउने हो। त्यो डिस्ट्रिब्युटर अथवा वितरक अथवा उत्पादन जसले उहाँहरूकोमा पुर्याउनु भएको छ सामान, उहाँले फिर्ता लिइदिनुपर्छ। कानुन त उहाँले फिर्ता लिनुपर्ने जिम्मेवारी भएको हुनाले मेरो यो पुरानो सामान, बिग्रेको सामान अथवा एक्सपायरी सामान धेरै गयो, अहिले भइरहेको सामानमा मूल्य बढाउँछु भनेर भन्नै पाउनुहुन्न। हजुर नेत्रजी, हामीसँग अर्को एउटा गुनासो पनि के हो भने हजुर व्यवसायले एकदम सठिक गुनासो के हो भने उहाँहरूको एक्सपायरी सामान अलग्गै बसेको हुनुपर्छ पसलमा र उहाँहरूको कर्तव्य त्यो एक्सपायरी सामान फिर्ता लिनको लागि वितरक अथवा उत्पादकलाई खबर पनि गर्नुपर्छ। हजुर नेत्रजी, म यसमा एकैछिनमा आउँछु, तर हामीसँग एउटा अडियो क्लिप पनि छ यही गुनासासँग सम्बन्धित। पहिला यो अडियो क्लिप एउटा हामी सुनौँ, त्यसपछि हामी यसमा आउनेछौँ। दर्शकवृन्द, अहिलेलाई यो अडियो क्लिप अहिले हामी प्रसारण गर्दैछौँ। गर्दाखेरि जुन स्टोरमा भएको सामानहरू छ नि,
भाडाहरू चाहिँ अब त्यो किनभने भाडा त बढ्यो नि त 3 महिना 4 महिना राख्दाखेरि अनि जुन घरपट्टिलाई भाडा दिनुपर्ने त्यो भाडा चाहिँ दोब्रिन्छ सर। एक अर्को कुरो चाहिँ समस्या के भयो लकडाउनले गर्दाखेरि पसलहरू बन्द गर्दाखेरि कस्मेटिकको आइटमहरू जुन चाहिँ ब्रान्डेड प्रोडक्टहरू छ नि त्यो चाहिँ तपाईँको सर्टेज पनि अनि अर्को कुरो बेच्नलाई पनि महँगो पनि भएको छ। प्रिन्टमा बेच्दाखेरि उल्टो हामीलाई जुन प्रिन्टमा आएको छ त्यो प्रिन्टमा हामीले बेच्दाखेरि उल्टो घाटा लाग्छ। अनि जस्तो ब्रान्डेड सामानको कुरा गर्दाखेरि किन कसरी सर्टेज भयो त्यो किन पाएन? सर्टेज जुन आयो चाहिँ रोटेट थियो नि इन्डियाबाट आउनुपर्ने इन्डियाबाट चाहिँ भन्सार हुँदै भन्सारमा आएर जुन लिगली जुन के ट्याक्स तिरेर चाहिँ छिर्नुपर्ने सामानहरू त्यहीँ रोक्यो कि भएको सामानहरू यहाँ खपत भइहाल्यो भित्रभित्रै अनि बोर्डरमा रोकिसकेपछि त्यो सामान इन्ट्री हुन पाएन। अब इन्डियाबाट चाहिँ आउने भनेको चाइना थाइल्यान्ड सबैको सामान त इन्डियाबाटै अब तपाईँको चाहिँ ट्याक्स तिरेर आउने हो नि त। त्यहीँबाट चाइनाको आयो भने पनि इन्डियाबाट आउने हो, केरुङबाट आउने केरुङबाट तपाईँको जुत्ता र कपडा मात्रै आउने, कस्मेटिक आइटमहरू सबै सेन्सर भएर चाहिँ इन्डियाबाटै आउँछ इन्डियाको बोर्डर। जस्तो अब यो किन्ने उपभोक्ताको चाहिँ रेसियो कस्तो छ त? अब तपाईँले पसल त खोल्नु भयो होइन, तर किन्न पनि त आइदिनु पर्यो नि, पसल खोलेर मात्रै किन्न कस्मेटिक एकदम कम छ सर। अहिले सबैभन्दा बढी चाहिँ खाद्यान्नमा छ। कस्मेटिक आइटमहरूमा जुन चाहिँ रेगुलर चाहिँ क्रिम छ त्यो चाहिँ अलिकति पहिलेको भन्दाखेरि पनि अलिक फारो गरेर चलाछ। त्यो बाहेक जति पनि चुरा धागो पोते सिन्दुरहरू छ त्योहरू चाहिँ एकदम नर्मल जुन डेली युज हुने चाहिँ त्यसलाई पनि फारो गरेर चलाछ। जुन अलिकति एडभान्सतिर जान्छ त्यो चाहिँ एकदम पज भएर बस्छ रिजर्भ छ। दर्शकबिन हामीले यो भर्खरै एउटा अडियो क्लिप सुन्यौं जुन एकजना व्यापारीको हो। उहाँले आफ्नो कस्मेटिक सप पसलमा जे अहिले उहाँले समस्या भोगिरहनु भएको छ त्यसका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र यो विषयमा हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यूसँग पनि कुराकानी गरिरहेका छौं। महानिर्देशकज्यू, यहाँले पनि भर्खरै यो अडियो क्लिप सुन्नुभयो हैन, के भन्नुहुन्छ यसको बारेमा? अब यसमा दुईटा कुरा आयो। एउटा चाहिँ लकडाउन अथवा निषेधाज्ञाको समयमा अरू बेला जस्तो सामान्य रूपमा चाहिँ सामानहरू फ्लो भएन, विदेशबाट आउनुपर्ने सामान पनि पर्याप्त आएन एकातिर, अर्कोतिर हाम्रा पसलहरू पनि राम्रोसँग सञ्चालनमा आएनन्, उपभोक्ताहरूको बिहेभियर पनि परिवर्तन भयो होइन, सबैले सबै चिज अहिले नै चाहिन्छ भन्ने खालको चाहिँ रहेन यो बिचमा। अब चाहिँ पसल खोलेपछि व्यक्ति पुग्छ, उपभोक्ता पसलमा पुग्छ, बिक्री वितरण पनि बढ्छ। तर अघि व्यवसाय मित्रले के भन्नुभयो भने हाम्रो भाडा पनि 3-4 महिनाको छ, उताबाट आएको पनि सामान कम छ भनेर त्यसको मार चाहिँ उपभोक्तालाई लगाउन चाहिँ मिल्दैन। उहाँले चाहिँ आयात गर्दाखेरि नै भन्सारबाट ल्याएकै बिलमा बढेर आएको छ भने त्यो एउटा आधार हो मूल्य बढाउनको लागि। तर अरू आधारहरू चाहिँ लगाएर मैले बढी लिन्छु, अहिले भएकै सामानमा धेरै मूल्य लगाउँछु भन्न चाहिँ पाउनुहुन्न। भनेपछि केही कुराहरू पनि आइरहेका थिए, जस्तो हामी तरकारी व्यवसायकै कुरा गर्ने हो भने पनि यो लकडाउनको समयमा पुरै समय हामीले पसल खोल्न पाएनौँ, त्यसले गर्दा हाम्रो तरकारीहरू कुहियो। त्यो कुहिएको तरकारीको त हामीले त घाटा त यो अर्को फ्रेस तरकारीबाट बेहोर्नु पर्छ नि, त्यही भएर हामी यो महँगो मूल्यमा बिक्री गर्दैछौँ, त्यो पनि गैर कानुनी हो भन्न पाइँदैन। त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन। मैले तरकारीमा के पनि देखेको थिएँ भने अरू व्यापारीहरू पनि तरकारीको व्यापार गरेर बसेको देखेको थिएँ, त्यो त एउटा सुन्दर पक्ष पनि लागेको थियो। तरकारी नबिग्रोस् भनेर अरू चाहिँ व्यापारीहरूले पनि आफ्नो पसलको अगाडि तरकारी पसल राखेर टाइममै बिक्री गरेको पनि देखेको थिएँ। सकारात्मक पाटा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यति बेला मेरो तरकारी बिग्रियो भनेर अहिलेको तरकारीमा मूल्य लगाउन पनि मिल्दैन, गैर कानुनी काम हुन्छ। अब यो लकडाउन अथवा कोरोनाको पीडा त कसलाई भएन होला, व्यवसायलाई पनि भयो, जोसुकै सर्वसाधारणलाई भयो, ज्याला मजदुरी गर्नलाई झनै बढी भयो। त्यसकारणले अलिकति त्यसमा चाहिँ आफ्नो भनौँ न आफ्नो पीडालाई यता उपभोक्ताको चाहिँ मूल्यमा जोडेर हेरिदिनु चाहिँ भएन। हजुर हजुर, जस्तो महानिर्देशकज्यू हामीलाई उपभोक्ता तर्फबाट पनि केही गुनासो आएको थियो। जस्तो उहाँहरूको कुरा चाहिँ के भने एक त महँगोमा उहाँहरूले सामान किन्न बाध्य हुनुहुन्छ, यसका साथसाथै गुणस्तर पनि हुँदैन, कम गुणस्तरको सामान महँगोमा किन्न परेको छ। यो वाणिज्य विभागले अनुगमन त गर्छ, तर हामी जो उपभोक्ता हो नि हामीले चाहिँ कम मूल्यमा किन्न पाएनौँ भन्ने उहाँहरूको गुनासो छ। तपाईँहरूले अनुगमन त गरिरहनु भएको छ, केही दिन यता हामीले व्यापक रूपमा समाचारहरू पनि देखिरहेका छौँ, तर त्यो साँच्चीकैको जो उपभोक्ता हुनुहुन्छ उहाँहरूले अझै पनि, किनभने हामीले जस्तो प्याजकै कुरा गर्ने हो भने पनि 100% मूल्य वृद्धि भएको कुरा आइरहेको छ। 140 रुपियाँ प्रति केजीसम्म पनि किन्नु परेको कुरा छ। हिजो अस्ति नै तपाईँले त्यति धेरै कारबाही गरिसक्नु भएको छ, तैपनि आज पनि फेरि मान्छेहरू त्यही 140 रुपियाँ प्रति किलोमै किन्न बाध्य छन्। भनेपछि अनुगमन चाहिँ हुने तर प्रतिफल नआउने, यो के हो कारण चाहिँ?
अब यो अनुगमन भन्ने विषय वाणिज्य विभाग एक्लैले गरेर हुँदैन हेर्नुहोस् होइन, अरू स्थानीय प्रशासन स्थानीय तह सबैले यसलाई चाहिँ त्यो खालको गम्भीरता लिएर अगाडि बढ्नुपर्ने छ एकातिर भने केही पनि नभएको पनि होइन। हामीले गरेपछि प्रभावहरू देखिएका सर्जिकल आइटमदेखि लिएर अरू औषधि खाद्यान्नहरूमा बढ्न नपाएका कुराहरू पनि यसलाई सकारात्मक रूपमा लिनुपर्छ होला। र अझै पनि हामी हरेक व्यवसायलाई के अनुरोध गर्छौँ भने उहाँहरूले मौका यही हो भनेर लिनुभयो, त्यसमा चाहिँ कालोबजारी अथवा कृत्रिम अभाव खडा गर्ने गरी कुनै व्यवहार गर्नुभयो भने कुनै पनि किसिमले उहाँहरूले छुट पाउनुहुन्न। हामीले कारबाही गरेर छोड्छौँ, कडाभन्दा कडा कारबाही हुन्छ। अब खुल्दै जाँदाखेरि व्यवसाय बढ्दै जाँदा हाम्रो अनुगमनको भोल्युम र फ्रिक्वेन्सी पनि बढ्छ, हामीले पटक पनि बढाउँछौँ, संयुक्त रूपमा हाम्रो अनुगमन हुन्छ। गुणस्तर कायम गर्ने कुरा र यो एक्सपायरी आइटम चाहिँ बेच्न नदिने कुरालाई झन् गम्भीर रूपमा हामीले लिन्छौँ। त्यसमा चाहिँ सबैको सहयोगको पनि आग्रह गर्न चाहन्छु। खास गरी स्थानीय प्रशासन र स्थानीय तहले यसलाई चाहिँ विशेष रूपमा ध्यान दिएर अगाडि बढ्न सुरुवात गर्नु भएको छ। एउटा सकारात्मक सन्देश पनि हो। हामी विभाग हाम्रो टोली चाहिँ रात दिन नभनेर यसमा खटिरहेका छौँ। हामीले हाम्रो कानुनको प्रयोगलाई हुबहु रूपमा गर्छौँ। कसैको दबाव प्रभावमा परेर हाम्रो अनुगमन रोकिने अथवा सम्झौता गर्ने काम चाहिँ हुँदैन। जस्तो महानिर्देशकज्यू यसै बिचमा होइन, जसरी केही दिन अगाडि चाहिँ यो दुध खपत नभएको भनेर किसानहरूले दुध बाटोमै पोखिदिने, त्यसै गरेर तरकारी बजारसम्म लग्न पाएन भनेर बारीमै कुहिएको अथवा खेतमै कुहिएका कुराहरू पनि छन् होइन। भनेपछि यो एउटा समन्वयको अभाव पनि भयो कि त व्यवस्थापन गर्न सकिएन कि त्यसले गर्दाखेरि पनि अहिले चाहिँ बजारमा केही सामानहरूको अभाव हुन गएको भन्ने पनि कुरा आएकोले यो कहीँ कतै कमजोरी भयो कि सरकारको भन्ने पनि कुरा छ नि। यहाँले राम्रो प्रसङ्ग उठाउनु भयो। हाम्रो स्थानीय उत्पादन जहाँ स्थानीय तहहरूमा होइन अलि टाढै कच्ची बाटोमा पर्ने बारीहरूमा खेतहरूमा नै उत्पादन भइरहेको हुन्छ होइन, त्यसलाई बजार केन्द्रसम्म ल्याउनको लागि त्यहाँको स्थानीय तहले पनि अलिकति फरक ढङ्गले हेरिदिनु पर्यो। जस्तै कृषि एम्बुलेन्स राखेर केही तहहरूले गर्नुभएको मैले सुनेको छु। स्याङ्जाकै एउटा तहले चाहिँ जुनसुकै उत्पादन आफूले खरिद गर्ने र बजारमा लगेर बेचिदिने सम्मानको काम गर्नुभएको छ। उदाहरणीय कामहरू पनि भएका छन्। त्यसरी नै उत्पादन चाहिँ कुनै पनि हालतमा बिग्रन नदिने गरी त्यसलाई बजारमा पुर्याउने प्रबन्ध गर्ने गरी नै हामी सबै तहले सोच्नुपर्ने हुन्छ। हामी संहिता कार्यान्वयनमा त छौँ, अलिकति अप्ठ्यारो पनि किन छ भने धेरै तह हुने बित्तिकै समन्वय मिलाउन फेरि टाइम लाग्छ र बिस्तारै यो चाहिँ बढाउँदै लैजानुपर्छ। प्रभावकारिता समन्वय होइन सहकार्यको विषय पनि हो। र अहिले तरकारी दुध यिनीहरू कुनैमा समस्या छैन। त्यस्तो समस्या पर्ने बेलामा हामी सबै मिलेर प्रदेश तह र स्थानीय तहसँग पनि हाम्रो समन्वय सहकार्य छ। सबै जिल्ला प्रशासनलाई पनि विभागको अधिकार हामीले प्रत्यावर्तन गरेका छौँ। हामी सम्पर्कमा रहन्छौँ। कहाँ के कारबाही भयो, के समस्या पर्यो भन्ने विषय पनि हामीलाई फ्लो भइरहेको हुन्छ, प्रतिवेदन हुन्छ। हामी कहाँ चाहिँ आउने उजुरी जोसुकै उपभोक्ता र नागरिकले हामीलाई दिने उजुरीको चाहिँ कारबाही कुन जिल्लासँग सम्बन्धित छ, कुन निकायसँग सम्बन्धित छ, कुन नियमनकारी निकायसँग मिलेर काम गर्ने हो भन्ने विषयलाई हामी तुरन्तै जोडेर अनुगमन अगाडि बढाउँदैछौँ। त्यसैले उपभोक्ताहरू पीडित हुनुपर्ने, हाम्रो सुनवाई हुँदैन भन्नुपर्ने अवस्था अहिले छैन। उपभोक्ताले प्रत्यक्ष यहाँहरूसँग उहाँहरू जोडिन सक्नुहुन्छ कि हुँदैन? उजुरी गर्न पाउनुहुन्छ कि हुन्न? के माध्यम छ तपाईँहरूकोमा? 1137 पैसा नलाने फोन 1137 र अर्को सोसियल मिडिया लगायत जुनसुकैबाट चाहिँ खबर गर्न मिल्ने, उजुरी गर्न गुनासो टिपाउन मिल्ने चाहिँ CRMIS भन्ने हाम्रो सिस्टम छ। यो कल सेन्टर टाइपको सिस्टम हो। CRMIS.doc.gov.np त्यसमा गएर आफ्नो गुनासो चाहिँ सोसियल मिडियामा पनि उहाँले टिपाउन सक्नुहुन्छ। हामीले जुनसुकै मिडियाबाट आएको गुनासोलाई पनि आफ्नो अनुगमनसँग आबद्ध गर्छौँ। हजुर महानिर्देशक, जस्तो यहाँले भनि पनि रहनु भएको छ होइन, अझ त अब विभिन्न चाडपर्वहरू आउने बाँकी छ। यसै पनि अन्य वर्षहरूमा पनि यो चाडपर्वको नाउँमा महँगी त बढ्थ्यो नै, अहिले झन् कोरोना भाइरसको बाहना पनि छ। भनेपछि यो डबल बाहना छ। यसले गर्दा यहाँले सशक्त रूपमा बजार अनुगमन गर्नुपर्ने आवश्यकता छ। जस्तो यहाँले भन्नुभयो कि हामीले कारबाही पनि गरेका छौँ भनेर होइन, अहिलेसम्म के कति कारबाहीमा परेका छन्? किनभने यो कुरा सुन्दा अरू व्यापारीहरू पनि चनाखो हुन्थे कि उहाँहरू त्यो नगर्नु होला। त्यही भएर अलिकति यो अहिले जुन बजार अनुगमन गरिरहनु भएको छ त्यसको केही प्रगति बताइदिनुहोस् न। हामीले साउन यता 250 भन्दा बढी फर्महरूमा झन्डै 300 फर्महरूमा अनुगमन गरिसकेका छौँ। यो विभागको मात्रै डाटा हो। हामी
दर्शकवृन्द, हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकसँग छौँ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिले जसरी वाणिज्य विभागले बजार अनुगमन तीव्र पारेको छ, कम गुणस्तरका सामानहरू जुन अहिले बजारमा छ्यापछ्याप्ती छन्, महँगी त्यति नै छ, त्यसैलाई मध्यनजर गरेर बजार अनुगमनमा अहिले वाणिज्य विभाग लागेको छ। तर अहिले जसरी व्यापारीहरूले स्वतस्फूर्त रूपमा, मनलाग्दो रूपमा जुन भाउ मूल्य तोकेको छ, त्यसले गर्दा समस्या सिर्जना भएको छ। हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। उहाँ फेरि हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। महानिर्देशकज्यू, अहिलेकै कुरा हजुर हजुर त्यसपछि के कुरा हुँदै थियो हजुर? जस्तो अहिले यहाँले जुन यो अनुगमन गरिरहनु भएको छ, 300 वटा व्यापारिक फर्ममा हामीले वाणिज्य विभागले पुगेको कुरा म जोडिरहेको थिएँ र यो संख्यामा चाहिँ हाम्रो मातहतका 5 वटा वाणिज्य कार्यालयहरू र स्थानीय प्रशासनकै सिडिओ अफिस 77 वटा सिडिओ अफिस र स्थानीय तहको संख्या जोडिएको छैन। हामी तिनीहरूलाई पनि एकीकृत अनुगमन रिपोर्ट गराउने गरी अगाडि बढिरहेका छौँ र हामीले चाहिँ यो चाडपर्व केन्द्रित अनुगमनको लागि अरूसँग समन्वय बैठक गर्ने, व्यवसायहरूसँग पनि बैठक गर्ने यो लाइनमा अझै तयारी भइरहेको छ। र अर्को कुरा पनि जोडौँ, जिल्ला प्रशासन कार्यालयमा हामीले तोकेका बजार निरीक्षण अधिकृत स्थानीय तहहरूसँग पनि एकरूपता ल्याउनुको लागि हामीले बजार अनुगमनमा जाँदाखेरि अपनाउनु पर्ने आचार संहिता, हामीले अपनाउनु पर्ने कार्यविधि, त्यो पनि तयारी गरेका छौँ र उहाँहरूले हामीले अनुशिक्षण पनि दिइरहेछौँ। अहिलेको दर्शकवृन्द, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यू। प्राविधिक कारणले केही सम्पर्क टुटिरहेको छ हाम्रो, तर उहाँ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो अहिले जुन बजार अनुगमन उहाँले गरिरहनु भएको छ त्यो कोरोना भाइरस कोभिड-19 पछि बजार केही महँगिएको र साथसाथै अहिले जुन यो चाडपर्व नजिकै छन् त्यसमा पनि यो मूल्यवृद्धि हुन सक्ने, महँगी बढ्न सक्ने भन्ने कुरालाई मध्यनजर गरेर यो केन्द्रित भएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। फेरि उहाँ जोडिसक्नु भएको छ हामीसँग। हजुर, अहिलेकै कुरालाई कन्टिन्यू गर्नुहोस् महानिर्देशकज्यू। अनि हामीले प्रशिक्षण अनुशिक्षणहरू पनि आयोजना गरेर अनि समन्वय बैठकहरू गरेर यो बजार के अरे चाडपर्व केन्द्रित बजार अनुगमनलाई अझ सशक्त ढङ्गले अगाडि बढाउने गरी तयारी गरिरहेका छौँ। हामीले उपभोक्ता ठोकिएको अवस्थामा, कालोबजारी भएको अवस्थामा, अभाव सिर्जना भएको अवस्थामा तत्काल त्यो ठाउँमा, त्यो घटना घटेको ठाउँमा पुगेर अन द स्पट कारबाही पनि गर्छौँ, कालोबजारी सम्बन्धी कानुन लगाएर कारबाही पनि गर्छौँ। यो चाहिँ हाम्रो पटाका साथ अगाडि बढ्छ। महानिर्देशकज्यू, अन्त्यमा मैले फेरि पनि अहिलेकै कुरालाई केही जोड दिन चाहेँ। जस्तो यहाँले भन्नुहुन्छ अनुगमन गरिरहेका छौँ, यो वर्ष मात्रै होइन, यहाँले अरू वर्षमा पनि यहाँले अनुगमन पटक पटक गरि नै रहनुहुन्छ। तर यो अनुगमन गरिरहँदा, कारबाहीमा परिरहँदाखेरि पनि उपभोक्ता फेरि पनि बढी मूल्य तिरेरै सामान किन्न बाध्य छन् भनेपछि यो किन चाहिँ यो समस्या जहिले छ? मेरो यही प्रश्न फेरि पनि यहाँलाई। ल, यो विषय चाहिँ धेरै पेचिलो विषय यही नै हो। म यसमा के प्रकाश पार्न चाहन्छु भने यसमा सर्वपक्षीय सजगता आवश्यक छ। पहिलो कुरा त तपाईँ हामी पनि उपभोक्ता हौँ, हामी आफै पनि गएर किन यो महँगो भयो, किन यो राम्रो भएन, किन यो चाहिँ ट्याग उकिएको छ, किन मूल्य सूची राखिएन भन्ने विषय हामी आफै पनि सोध्न थाल्नु पर्यो। यो किन भन्ने संस्कृति छ नि, त्यो चाहिँ बढाउनु पर्ने भयो है। त्यो एउटा विषय हो भने अर्कोतिर व्यावसायिक आचार संहिता हुन्छ। 61 सालतिर नै हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घले व्यावसायिक आचार संहिता गराएको मलाई याद छ, 18 बुँदे। यो आचार संहिता किन पालना गरिँदैन? व्यवसायहरूले पनि एक खालको ठाडो टाउको लगाएर हिँड्ने, गर्वका साथ मैले यो पेसा गरिरहेको छु, मैले यसरी चाहिँ निर्धक्कसँग काम गरिरहेको छु, मैले पुरा गरेको छु भन्ने गरी किन गर्नुहुन्न? गर्ने पनि हुनु होला केही होइन, नगर्नेहरूलाई म भनिराखेको छु। उहाँहरू आफू चाहिँ इन्ट्याक्ट हुने, सूचना त्यो पारदर्शी रूपमा रहने, मूल्यलाई चाहिँ एकदम त्यो जस्टिफाई हुने गरी मार्जिन ठिक्क राखेर बेच्ने कुरालाई व्यवसायहरूले पनि धर्म मान्नु पर्यो। मूल धर्म नै यही हो नि। यी सबै कुराहरू चाहिँ हेरियो भने बल्ल विभागले गरेको नियमनले अझै प्रभावकारिता देखाउँछ। अहिले नभए त स्थानीय तह, प्रदेश, सङ्घ सबै मिलेर सबै व्यवसायलाई दुःख दिन खोजे हो कि जस्तो अर्थ लागेको छ। यसो होइन, व्यवसायहरू ठिक ठाउँमा भयो भने हामीलाई रहर छैन कि ठाउँ ठाउँमा दिनदिनै पुग्ने रहर हामीलाई छैन। यो चाहिँ एउटा आदर्श अथवा पारदर्शी मर्यादित बजार हुनको लागि सबै पक्षबाट चाहिँ यसमा सरकार, संवेदनशीलता,
सजगता म अघि भने जस्तै किन संस्कृतिको विकास चाहिँ आवश्यक पर्छ। हस्, धन्यवाद महानिर्देशकज्यू यहाँको महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीज्यू। उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो अहिले जुन बजार अनुगमन उहाँले गरिरहनु भएको छ। साथसाथै उहाँले एउटा अनुरोध पनि गर्नुभएको छ कि उपभोक्ता स्वयं पनि सचेत हुन जरुरी छ। किन भने प्रश्न जरुरी छ, किन यो यति रुपैयाँमा मैले हिजो पाइरहेको सामान आज यति मूल्य पर्यो, त्यो किन भन्ने प्रश्न जरुरी छ। र साथसाथै व्यवसायीले पनि आफ्नो आचार संहिता भुल्नु हुँदैन, यो कुरा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामी यहाँलाई यो अनुरोध गर्न चाहन्छौँ, पक्कै पनि बजारमा तपाईँ जानुभएको छ, कुनै पनि सामान तपाईँ खरिद गर्न गइरहनु भएको छ, त्यसको मूल्य एकदम बढेको छ हिजोबाट आज भनेदेखि तपाईँले त्यो कुरा वाणिज्य विभागमा राख्न सक्नुहुनेछ र स्वयं प्रश्न पनि गर्न सक्नुहुनेछ त्यो व्यापारीसँग। त्यसपछि मात्रै व्यापारी पनि सचेत हुन्छ र उपभोक्ताले महँगो मूल्यमा सामान खरिद गर्नुपर्ने आवश्यकता रहँदैन। दर्शकवृन्द, हामीलाई प्राप्त केही गुनासाहरू जुन महँगीका बारेमा छन्, जुन कम गुणस्तरका सामानहरू अहिले बजारमा भएको भनेर हामीलाई जुन गुनासा प्राप्त भएका छन्, यसै विषयमा आज हामी केन्द्रित भएका छौँ। र अहिले हामी यसै विषयमा अर्का एक व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियासँग। तर त्यसमा प्रवेश गर्न अगाडि हामी यहाँलाई केही महत्त्वपूर्ण जानकारी अहिले प्रस्तुत गर्न गइरहेका छौँ, जुन जानकारी अहिलेको यो असहज परिस्थितिलाई एकदमै धेरै आवश्यक छ। समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू। शान्ति सुरक्षा सम्बन्धी सहयोगका लागि नेपाल प्रहरीको 100। कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 1111। बजारमा कृत्रिम अभाव वा अत्याधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137। स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिन परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133। वैदेशिक रोजगार सम्बन्धी समस्या वा गुनासो भएमा श्रम कल सेन्टरको 1141। कोभिड-19 महामारीको समयमा मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू। सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ। दर्शकवृन्द, यो महत्त्वपूर्ण जानकारी यहाँले हेरि नै सक्नु भएको छ, यसलाई पक्कै पनि मनन गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी हाम्रो विषयतर्फ नै केन्द्रित हुँदैछौँ। हाम्रो आजको विषय रहेको थियो जुन हामीलाई प्राप्त भएको गुनासो, यो महँगीका बारेमा। यसै विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाज्यू। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। हजुर, जस्तो यहाँ एक उपभोक्ता र साथसाथै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष पनि, जुन सम्पूर्ण उपभोक्ताहरूको एउटा मञ्च हो होइन, अहिले यो कोरोना भाइरस कोभिड-19 पछिको जुन अहिले यो बजार छ नि, तपाईँले यसलाई चाहिँ कसरी देख्नु भएको छ व्यक्तिगत रूपमा र अध्यक्षको हिसाबले? अहिले वस्तु र सेवा बजार जस्तो छैन। अहिले बजार चाहिँ उपभोक्ता लुट्ने माध्यम बनेको छ। अरू सबै देशहरूले यो कोरोना महामारी पछाडि चाहिँ यो बजारलाई कसरी व्यवस्थापन गर्ने, कसरी आपूर्ति व्यवस्थालाई सहज बनाउने भनेर कार्ययोजना जारी गरेका छन्। नेपाल यस्तो देश 761वटा छन्, तर 761 सरकार मध्येमा 7वटा नगरपालिकाले काम गरेका छन्। त्योदेखि बाहेक कसैको कार्ययोजना चाहिँ देखिने, बजार समिति कार्ययोजना देखिया छैन। 7 नगरपालिकाले गर्नुभएको छ। त्योदेखि बाहेक अरू सबै राम्रोसँग चलिरहेको छ। अब जस्तो अहिले सबभन्दा बढी चिनीमा छ। चिनीमा अत्याधिक रूपले 25 रुपियाँसम्म बढ्यो, अचानक बढ्यो। केही अरू के कारण बढ्नुको कारण छैन, तर के कारणले बढ्यो जनतालाई थाहा छैन। व्यापारीले बढ्यो। अनि त्यसै गरी पियाजमा त्यस्तै छ। अरू खाद्यान्नमा त अत्याधिक बढी छ। त्यसैले अब कार्ययोजना बनाएर हिँड्नुपर्ने त्यसमा जो एजेन्सी हो, जो सरकार हो, 761 सरकार मध्येमा सबभन्दा ठुलो जिम्मेवार लिनुपर्ने सरकार वाणिज्य तथा आपूर्ति व्यवस्थापन
विभाग हो, अब मन्त्रालय हो। जस्तो अध्यक्षज्यू, हामीले भर्खरै पनि वाणिज्य विभागका महानिर्देशकसँग कुराकानी गरेका थियौँ। उहाँले हामीलाई बताइरहनु भएको थियो कि हामीले यति धेरै अनुगमन गरिरहेका छौँ, विभाग मात्र होइन, अहिले त स्थानीय तह छ, प्रदेश छ, जिल्ला प्रशासन कार्यालय छ, यति धेरै हामी अनुगमन गरिरहेका छौँ। तर यो अनुगमन गरिरहँदा स्वयं उपभोक्ता पनि सचेत हुनुपर्छ, उपभोक्ताले किन भने प्रश्न गर्न सक्नुपर्छ भन्ने उहाँले कुरा राख्नुभएको थियो। के हाम्रा उपभोक्ता स्वयं नै सचेत छैनन् जो अत्यधिक मूल्य तिरेर पनि सामान उपभोग गर्छन्? उहाँहरूसँग त्यो वास्तवमा मौसमी कुरा मात्रै हो, उहाँसँग कुनै कार्ययोजना छैन। विडम्बना कार्ययोजना के छ भनेर भन्ने हो भने त्यो मिटिगेसन गर्ने, त्यसलाई समन्वय गर्ने कार्ययोजना छैन। अब यो जे पत्रिकामा आउँछ, जे टेलिभिजनले भन्छ त्यसको पछाडि मात्रै दौडिने कुरा छ। ल भनौँ उहाँसँग कति अब चामल कति छ, कि प्याज कति छ, तपाईँहरूसँग स्रोतमा कति छ, बजारमा कति छ भन्दाखेरि उहाँहरूसँग खाद्य संस्थानकोदेखि बाहेक कतैपट्टि केही देखिँदैन। त्यस हुनाले अब अहिले जुन अब वास्तवमा हामीले कर्मचारी पालेका छौँ, अब रेडियो बनाएको छौँ, ऊ चाहिँ विभिन्न रूपले चाहिँ के छ सञ्चार एजेन्सीहरू बनाएको छौँ, तर उहाँहरूले त्यो खै त त्यो उहाँसँग यति छ, यसरी मर्का पर्यो भने यहाँ सूचना गर्न आउनुहोस् भनेर भन्ने छ। अब यो अहिले त के छ भने विशेष गरी बजारमा जाने बित्तिकै हिजो 155 भने सामान अहिले 200 रुपियाँ भनिदिन्छ। अब किन कसरी भनेर अब त्यो 50 रुपियाँको पछाडि उपभोक्ता लाग्ने कि के छ भने त्यो सरकारले गर्ने, अरू देशहरूमा सरकारले गर्छ, हामी कहाँ चाहिँ सुन्नुपर्ने एजेन्सी नै भएन कि। अब स्थानीय तहमा त्यो अधिकार दिनुपर्नेमा अब मन्त्री आफै के छ भने दौडेर बसिरहनु भएको छ। त्यसै गरी अरू एजेन्सीमा जानुपर्नेमा अब के छ भने त्यो अरूले लगाउनु पर्ने एजेन्सी जस्तो विभागकै कुरा गर्ने हो, विभाग चाहिँ प्रदेश सरकारलाई, स्थानीय सरकारलाई सहजीकरण गर्ने एजेन्सी हो। तर आफू पनि के छ भने आफूले गरे जस्तो गरे पनि अरूलाई अधिकार दिनुपर्ने जस्तो 17 जिल्लामा सहायक जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई विभागले निरीक्षण अधिकृत तोकेको छ। त्यो ऐन चलाउनु त उसलाई दिनु नि, तर आफै दौडिरहेको छ। अब एकातिर कानुनले अरूलाई जिम्मा दिने, तर फेरि आफै दौडिने कामहरू जुन भइरहेछ त्यसले कता समन्वयको के छ। जस्तो अध्यक्षज्यू, यो त भयो यहाँको सरकारको कुरा होइन, तर जस्तो हामीले हेर्ने हो भने पनि, किनभने हामी जस्तो हाम्रो छिमेकी देशलाई नै हेर्ने हो भने पनि त्यहाँ चाहिँ सामानको 1 रुपियाँ 2 रुपियाँ मूल्य वृद्धि भयो भने पनि उपभोक्ताहरू दबावका लागि सडकमा जाने, सरकारलाई दबाव दिने निरन्तर रूपमा त्यो हामीले देखेका छौँ, त्यो समाचारहरूमा आइरहेका छन्। तर यहाँ चाहिँ 50 रुपियाँ 60 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि पनि हाम्रा उपभोक्ताहरू सामाजिक सञ्जालमा लेख्न व्यस्त हुन्छन्। र तपाईँकै मञ्चको कुरा गर्ने हो भने पनि चाहिँ भूमिका त्यति साह्रो देखेन भन्ने गुनासो पनि छ। भनेपछि यहाँ मञ्चको पनि त केही भूमिका हुन्छ होला नि, जहाँ चाहिँ सरकारलाई दबाब दिन सकियोस् यो मूल्य वृद्धि कम गराउनका लागि। एकदमै राम्रो कुरा गर्नुभयो। जुन देशमा के छ भने यो सुनवाई गर्ने उपभोक्ता उप मर्का सुन्ने एजेन्सीहरू बलिया छन्, त्यहाँ चाहिँ बोले पनि काम लाग्छ। यहाँ त हामी भुक्ने मात्रै भइरहेछौँ। म तपाईँसँग भुक्छु, अन्त गएर भुक्छु, तर कुनै अर्थ छैन, सुनवाई हुँदैन। सुनवाई गर्ने कुरा हामीले टोक्ने अधिकार हामीलाई भइदियो भए हामीले गर्न सक्थ्यौँ। त्यो ठाउँमा जुन तपाईँले रेफरेन्स लिइरहनु भएको छ, जुन देशहरू जस्तो भारत लगायत देशहरूमा त्यहाँ सुन्नु, अब कुनै उपभोक्ताको, खालि उपभोक्ता संस्थाको मात्रै होइन, कुनै पनि उपभोक्ताको मलाई मर्का पर्यो यदि लियो भन्ने बित्तिकै उतिखेर उपस्थिति देखाएर सरकारले उपस्थिति देखाएर कारवाही गर्छ। तर यहाँ कस्तो रह्यो भने तपाईँले एउटा भनौँ प्याजमा सबभन्दा बढी कालोबजारी जुन ठाउँ भयो भनेर हामीले उजुरी गऱ्यौँ। कालोबजारी मुद्दा ठिक पार्न खोजेको मन्त्री गएर त्यसलाई चाहिँ के छ भने कालोबजारी होइन, सामान्य के छ भने 20,000 रुपियाँ जरिवाना गरेर छोडिदिने स्थिति पर्यो। जबकि त्यो अब आखिर एउटा कसुरमा 2 पल्ट के सजाय हुँदैन, तर भत्काउने मात्रै काम भयो कि हामीले चाहिँ त्यो गलत काम गर्छ उसले के छ भने उल्टो बोलाएर ल मलाई त वाणिज्य विभागका जसले उतिखेर कारवाही गर्छ, 2 लाख रुपियाँसम्म उतिखेर कारवाही गर्छ, खाने बेला 20 लाख रुपियाँ नाफा गर्ने अनि मलाई लाएर 10,000 रुपियाँ नाफा गर्दै, किनभने जसले गर्दाखेरि कालोबजारीमा पर्नु पर्दैन भन्ने भयो। त्यस हुनाले यो समस्या के देखियो भने सहायक सिडीहरूलाई जुन कानुनले अधिकार दिएको छ प्रत्येक जिल्लाको सहायक सिडीहरूलाई अहिले के छ उपभोक्ता संरक्षण चलाउनलाई। भनेपछि अध्यक्षज्यू यहाँको कुरा चाहिँ उपभोक्ता सचेत छन् तर सरकारले त्यो अनुसारको काम गरिरहेको छैन भन्ने यहाँको कुरा। हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया, उहाँसँग हामीले कुराकानी गरिरहेका थियौँ। यहाँ पक्कै पनि समन्वयको अभाव त छँदै नै छ, तर त्यसको मारमा उपभोक्ता परेका छन्। उपभोक्ता मारमा परेका छन् तर उपभोक्ता स्वयं सचेत हुन पनि जरुरी छ। किनभने तपाईँले कुनै सामान यदि तपाईँ त्यो अति जरुरी भए त एउटा कुरा, तर अति जरुरी नपरेका सामान पनि तपाईँ महँगो मूल्यमा यदि तिर्नुहुन्छ भने तपाईँकै मूर्खता पनि हुनसक्छ। किनभने महँगो मूल्यमा त्यो सामान किन्नु भनेको त्यो व्यापारीलाई तपाईँले
प्रेज गर्नु पनि हो। त्यसैले हामी आफै पनि सचेत हुन जरुरी छ र दर्शकवृन्द आज हामीले यही विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। हामी यसरी नै हरेक दिन आउने गर्दछौं, तपाईकै समस्या सम्बन्धित निकाय समक्ष राख्ने प्रयास गर्ने गर्दछौं। त्यसैले हामीले सम्पर्क गर्ने माध्यम फेरि एकचोटि अहिले यहाँ प्रस्तुत गर्दैछौं। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।